परमेश्वरद्वारा सुरु गरेको र परमेश्वरले भन्नुभयो म आई विल मेक म बनाउने छु किन भन्नुभयो फेरि पढिदिनुहोस् त हाम्रो परमप्रभु परमेश्वरले भन्नुभयो आदम एक्लो रहनु असल होइन तिनका निम्ति तिनीसँग मेल खाने एउटा सहयोगी बनाउनेछु यस कारण गर्दा परमेश्वरले सुरु गर्नुभएको आदमको निम्ति हावा त्यसरी नै रुबेनको निम्ति प्रमिता पनि परमेश्वरले नै सुरु गर्नुभएको हो दोस्रो बुदा हामी अघि बढ्दै जान्छौँ र हामी के देख्छौँ भने यो चाहिँ पवित्र जोडी हो आदम र हावा पवित्र जोडी किन पवित्र जोडी किनभने उत्पत्ति एक अध्यायको 26 पदमा भन्छ आऊ हामी मानिसलाई बनाऊ आफ्नो समानतामा आफ्नो स्वरूपमा पढिदिनुहोस् 26 पद अनि परमेश्वरले भन्नुभयो हामी मानिसलाई स्वरूपमा हाम्रै समानतामा बनाऊ तिनीहरूले समुद्रका माछामाथि आकाशका पक्षीहरूमाथि र घरेलु पशुमाथि साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन् आऊ हामी मानिसलाई हाम्रै समानतामा र स्वरूपमा बनाऊ त्यसको मतलब के हो आदम चाहिँ परमेश्वरको स्वरूपमा थिए र समानतामा थिए अक्षरश हामीले यसलाई अर्थ लियौँ भने यसको अर्थ के हुन्छ भने आदम चाहिँ परमेश्वर जस्ता थिए किनकि आदम परमेश्वर जस्तो बनिएका थिए भने आदम पनि परमेश्वर जस्ता थिए यदि आदमको नाक नक्साहरू सबै मान्छेको जस्तो हामी जस्तो थिए भनेदेखि यदि पनि उनी अग्ला थियो होला सुन्दर थियो होला आदम परमेश्वरकै नक्सामा बनिएको मलाई लाग्दछ संसारको सबै सुन्दर पुरुषहरूमा आदम चाहिँ सबैभन्दा सुन्दर पुरुष थिए मिस्टर युनिभर्स यदि मिस्टर युनिभर्सको प्रतियोगिता हुन्छ भनेदेखि चाहिँ आदम चाहिँ त्यहाँ खडा भयो भने सबै लाजले भाग्छन् अबै उसको छेउमा त हामी कहाँ आउने हो यस्ता सुन्दर थिए आदम थिए अनि आदमलाई हामी स्वर्गमा गएर देख्छौँ आदम बाजे तपाईँ कति सुन्दर हुनुहुन्थ्यो भनेर हामी कल्पना मात्रै गर्थ्यौँ आज तपाईँलाई देख्न पायौँ र आदमलाई हेर्नु हो भने चाहिँ स्वर्ग जानु पऱ्यो नि फेरि स्वर्ग जानु पऱ्यो भने प्रभु यीशु मसीहलाई विश्वास गर्नु पऱ्यो प्रभु यीशु मसीह बाटो छैन स्वर्गमा जाने प्रियहरू मलाई त आदमलाई गएर भेट्ने है आदम बाजे तपाईँको सन्तान हामी तपाईँ त 9 फुटको मान्छे हुनुहुन्थ्यो र क्या म चाहिँ 5 फुटको मात्रै भएँ पृथ्वीमा र पनि स्वर्गमा तपाईँलाई भेट्न आएँ है भनेर उहाँलाई भेट्न मलाई बहुत इच्छा छ प्रभु यीशु मसीहलाई भेट्ने त सबैको इच्छा हुन्छ तर आदमलाई देख्ने पनि मेरो इच्छा हुन्छ यद्यपि स्वर्गमा सबै समान हुन्छन् भन्छन् है तर चिनिन्छ को थिए भनेर चिनिन्छ चिन्न सकिन्छ फल्ला भनेर चिन्न सकिन्छ नत्र भने सबै एउटै भयो फेरि रुपी जस्तो हुन्छ नि कुन रुपी आफ्नो हो आफ्नो घरको कुन रुपी चाहिँ छिमेकीको चिनिँदैन नि त्यस्तो चाहिँ हुँदैन फेरि विश्वासी स्वर्गमा चिनिन्छ यो कुरो चाहिँ याद राख्नु है याद राख्नुपर्छ हामीले कतिले भन्छ अब कहाँ हो स्वर्गमा त आत्माको त रूपै छैन नाक नक्सा कहाँ हो कस्तो हुन्छ भनेर कतिले भन्छन् है चिनिन्छ है प्रिय हो चिनिन्छन् है नाक हुन्छ निधार हुन्छ किनभने स्वर्गमा त निधारमा त नाम पो लेखिन्छ त हौ निधारै छैन भने चाहिँ कहाँ नाम लेख्ने अनुहार छैन भने कहाँ निधार हुन्छ कतिले भन्छ आत्माको कहाँ रूप हुन्छ भन्छ बाइबल चाहिँ राम्ररी पढ्नुपर्छ है फेरि राम्ररी पढ्नुपर्छ अनि मात्रै बोल्नुपर्छ र आदम पवित्र थिए परमेश्वर जस्तो थिए परमेश्वरको समानतामा थिए परमेश्वरको गुणमा थिए परमेश्वरको गुण के हो त परमेश्वरको गुण चाहिँ सबैभन्दा पवित्र हो उहाँ चोखो हुनुहुन्छ उहाँ पहिलो पत्रस 1:15 हुनुहुन्छ तिमीहरू पवित्र हो किनभने म पवित्र छु परमेश्वरले पवित्रता मन पराउनुहुन्छ चोखो मन पराउनुहुन्छ चोखो मात्रै स्वर्गमा जान सक्छन् यस कारण त पहिलो मान्छे चाहिँ चोखो थिए जब आदमले पाप गरेन तब उनमा चोखो थिए जब आदमले पाप गरे तब आदम चाहिँ परमेश्वर जस्तो थिए तर आदमको सन्तान चाहिँ परमेश्वर जस्तो थिएन है यस कारण त परमेश्वरको वचनले भन्छ पछि आदमले चाहिँ उनका सन्तानहरू चाहिँ आदम जस्तो थिए अरे है परमेश्वर जस्तो भएनन् तर आदम चाहिँ परमेश्वर जस्तो भए यस कारण चाहिँ आदम चाहिँ पवित्र थिए र आदमको करङबाट परमेश्वरले निकाल्नुभयो एउटा करङ निकालेर परमेश्वरले
त्यसलाई चाहिँ हावा बनाइदिनु भयो, स्त्री बनाइदिनु भयो। यस कारण गर्दा पवित्र चिजबाट निकालेको पवित्र हुन्छ। यस कारण गर्दा आदम र हावा दुईजना पवित्र थिए, बुझ्नुभयो त? र दोस्रो बुदा चाहिँ यहाँ हामी के देख्दछौँ, उनीहरूमा पवित्रता थियो, ईश्वरीय पवित्रता थियो। दोस्रो बुदा चाहिँ पवित्रता, उनीहरू पवित्र थिए। यसै कारण बिहा गर्नको निम्ति उनीहरू पवित्र हुनुपर्छ। कसरी पवित्र बन्ने मान्छे? परमेश्वरको वचनले भन्दछ, आज हामी प्रभु यीशु मसीहको रगतले मात्रै आज हामी पवित्र बन्न सक्दछौँ। उहाँको रगतले हाम्रो सबै पाप जब शुद्ध हुन्छ, पहिलो यौनाको पत्री 1:7-9 उहाँको पुत्र प्रभु यीशु मसीहको रगतलाई मात्रै पढिदिनुहोस्। उहाँका पुत्र यीशु ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। यसै कारण गर्दा शुद्ध भनेको चाहिँ पवित्र। मान्छे त्यति बेला पवित्र हुन सक्छ जब प्रभु यीशु मसीहको रगतलाई हामी दाबी गर्छौँ। मैले पनि 8 जुन 1978 सालमा प्रभु यीशु मसीहको रगतलाई दाबी गरेँ, आजभन्दा 41 वर्ष पहिले। हे यीशु, तपाईँको रगतले मेरो पाप धोइदिनुहोस्। जुन रगत तपाईँले कल्भरी क्रुसमा बगाउनु भएको थियो, मेरो निम्ति मरिदिनु भयो, तपाईँको रगतले मेरो जन्मेको पापलाई धोइदिनुहोस् भनेर मैले सरल प्रकारले प्रार्थना गरेँ 8 जुलाई 1978। म नयाँ भएँ। म आज भन्न सक्दछु, म आज मरेँ भने म स्वर्ग जान्छु, अरू कुनै उपाय छैन। र आदम र हवा पवित्र थिए, र हाम्रो भाइ र बहिनी पनि कसरी पवित्र छन्? किनभने प्रमिताले प्रभु यीशु मसीहलाई अक्टोबर 2005 आजभन्दा 14 वर्ष पहिले नै ग्रहण गरेकी रहेछ, र यिनी पवित्र भएको छ यीशुको रगतले। अनि रुबेन भाइ 2013 नै प्रभु यीशु मसीहलाई पाउनु भएको, अलिक पछि रहेछ, फेरि उनी पहिला रहेछ है। 2013 19 मार्चको दिन प्रभु यीशु मसीहलाई पाएको हुनाले गर्दा प्रभु यीशु मसीहको रगतले पवित्र भएको छ, प्रभुको छोरा भएको छ, र यसरी पवित्रता आउनुपर्छ। जबसम्म कुनै पनि छोराले, कुनै पनि युवकले प्रभु यीशु मसीहलाई पाएर बप्तिस्मा लिएको छैन हाम्रो मण्डलीमा, अनि कुनै पनि छोरीले बप्तिस्मा लिएको छैन, प्रभु यीशु मसीहलाई आफ्नो उद्धारकर्ता भनेर स्वीकार गरेको छैन, हामी पवित्र विवाह दिन सक्दैनौँ। वचनले हामीलाई रोक्दछ, पवित्र शास्त्रले रोक्दछ। यस कारण गर्दा यी दुवै परमेश्वरको वचनद्वारा, परमेश्वरको रगतद्वारा, प्रभु यीशु मसीहको रगतद्वारा यहाँको जीवन शुद्ध पारेको हुनाले गर्दा उहाँहरू परमेश्वरद्वारा पवित्र गरिएको छ, किनभने पवित्र विवाह। र आदमलाई परमेश्वरले भन्नुहुन्छ, म आदमलाई सुहाउने खालको ल्याउँदछु, आदमलाई सुहाउने खालको एउटा जोडी बनाउने छु। अब एउटा साँचो क्रिस्चियनले किन साँचो क्रिस्चियनलाई विवाह गर्नुपर्ने त भन्ने कुरामा हामी हेर्न गइरहेछौँ। गैर मसी पनि विवाह गर्नु सक्थ्यो रुबेनले, या प्रमिताले गैर मसीलाई पनि विवाह गर्नु सक्थ्यो, त किन गरेनन्? किनभने पवित्र कुरालाई, पवित्र कुराको निम्ति पवित्र कुरा नै चाहिन्छ, र साँचो क्रिस्चियनको निम्ति साँचो क्रिस्चियनै चाहिन्छ। संसारमा आज धेरै प्रकारका क्रिस्चियनहरू छन्, तर आज हामी के गर्छौँ भनेदेखि हाम्रै मण्डलीका भाइ बहिनीहरूलाई, हाम्रै मण्डलीका भाइ बहिनीहरूलाई मात्रै के गर्दछौँ, हाम्रै मण्डलीका भाइ बहिनीहरूलाई मात्र यसरी विवाह दिने गर्दछौँ, किनभने उनीहरूले जुन प्रकारको विश्वासमा उनीहरू बढेका छन्, र त्यही विश्वासमा उनीहरू अघि बढ्नु पर्यो। र आदमको निम्ति अब अरू कुनै जनावर उसको निम्ति सुहाइएन है, त्यहाँ धेरै प्रकारका जनावर थिए सास भएकाहरू, र परमेश्वरले भन्नुभयो आदमको निम्ति के गर्ने छ अरे, आदमको निम्ति सुहाउने एउटा जुडा बनाउँछ। पढिदिनुहोस् त फेरि, यसै कारण गर्दा पवित्र चिजको लागि पवित्र नै हुनुपर्छ। हाम्रो पाठलाई फेरि पढिदिनुहोस्। परमप्रभु परमेश्वरले भन्नुभयो आदम एक्लो रहनु असल होइन, तिनका निम्ति तिनीसँग एउटा सहयोगी बनाउनेछु, उलाई मेल खाने सहयोगी। यस कारण गर्दा विश्वासीको मेल चाहिँ विश्वासीसँग नै हुन्छ, बुझ्नुभयो त? विश्वासीको मेल चाहिँ कोसँग हुन्छ? विश्वासीसँगै हुन्छ। यसै कारण गर्दा आज हाम्रो भाइको लागि, हाम्रो रुबेनको लागि, प्रमिता जसले प्रभुलाई पाएकी छोरी हुन्, र उनी नै परमेश्वरले एउटा जोडा बनाइदिनु भएको छ, अनि यही जोडा परमेश्वरले
जोडिदिनु भएको छ, यसै कारणले गर्दा हामी हेरिरहेका छौँ कि यो परमेश्वरले बनाउनु भएको जोडा हो। यसै कारणले गर्दा तेस्रो बुदा हामी देख्दछौँ, परमेश्वरबाट प्रबन्ध। पहिलो बुदा परमेश्वरबाट प्रारम्भ, दोस्रो बुदा पवित्रता हुनु पर्यो। आदम र हवा परमेश्वरबाट बनिएको हुनाले गर्दा उनीहरू पवित्र थिए। पछि आदमका नातिहरू चाहिँ आदम जस्ता भए अरे भनेर लेखेको छ, उनीहरू पवित्र हुनु छोडे। त्यो कुरालाई याद राख्नुहोस् है, किनभने उत्पत्ति 5:5 भन्छ, 3 भन्छ, आदमले यसरी 130 वर्ष भएपछि आफू जस्तै समानतामा छोराहरू जन्माए भन्छ। आदम चाहिँ परमेश्वर जस्तो थियो अनि आदमको छोराहरू चाहिँ परमेश्वर जस्तो थिएन, आफू जस्तै, र बिस्तारै बिस्तारै मान्छे बिटुरिँदै गएको कुरा। त्यसलाई पनि पढिदिनुहोस् त, 5:3, 130 वर्षका भए आफ्नै समानतामा छोराहरू के गरे अरे जन्माए भन्ने कुरा देख्छौँ, छोराहरू जन्माए भन्ने कुराहरू हामी देख्दछौँ। त्यस कारणले गर्दा हामी के देख्छौँ भनेदेखि चाहिँ तेस्रो बुदा चाहिँ हामी के देख्छौँ भनेदेखि चाहिँ परमेश्वरबाट प्रबन्ध भयो, र परमेश्वरले भन्नुभयो म आफै बनाउँछु। यद्यपि उनले हाम्रो रुबेनले प्रार्थना गरे, माता पिताले प्रार्थना गरे, मण्डलीले प्रार्थना गरे, तर प्रबन्ध चाहिँ कसले गरिदिन्छ, प्रबन्ध चाहिँ परमेश्वरले प्रबन्ध गर्नुहुन्छ। र यहाँ भन्नुहुन्छ म आफै प्रबन्ध गर्छु है। यता उत्पत्ति 24:7 अब्राहमले छोराको निम्ति जब नौकरलाई पठाउँछ, पवित्र आत्माले तिमीलाई अगुवाई गर्छ अनि तिमीलाई ठिक ठाउँमा पुर्याउँछ है भनेर 24:7 भनेको छ, पढिदिनुहोस् त। यहाँ अगाडि पढ्दैछ ल, माइकमा पढ्दैछ, परम प्रभु स्वर्गका परमेश्वर जसले मलाई मेरा बाबुको घरबाट र मेरो जन्मेको देशबाट निकाल्नुभयो अनि जो मसँग बोल्नुभयो र तिम्रो वंशलाई म यो देश दिनेछु मसित कसम खानुभयो उहाँले नै आफ्ना दूत अघि पठाउनु हुनेछ, तिमीले त्यहाँबाट स्वर्गदूतले प्रबन्ध गर्नेछ। तिमीलाई देख कहाँ जानुपर्ने, कुन घरमा छोरी माग्नु जानुपर्ने हो, स्वर्गदूतले तिमीलाई देखाउँछ। यस कारण गर्दा स्वर्गदूत अर्थात् परमेश्वरले नै प्रबन्ध, याद गर्नुहोस्, जब जवान छोराहरू हुन्छन्, आफ्ना छोराहरू छोरीहरू बढ्छन्, यहाँ कति मातापिता छन् होला जसको छोराछोरीहरूको विवाह भएको छैन, अब तपाईँले प्रार्थनासहित तपाईँले नै खोजिदिनुहोस् हाम्रो छोराको लागि बुहारी उपयुक्त, तपाईँले नै खोजिदिनुहोस् हाम्रो छोरीको लागि भनेर तपाईँले प्रार्थना गरिदिनु भयो है। तपाईँले देख्नुहुन्छ है, कतिले सेवामा जानुहुन्छ, यो नानी पो मेरो बुहारीको लागि ठिक हुन्छ है। यसो हेर्दा आँखाले, मान्छेको आँखाले हेर्छ नि त, यो नानी पो मेरो लागि, मेरो छोराको लागि ठिक हुन्छ होला, आफ्नो आँखाले हेरिन्छ होइन, यो छोरो पो मेरो छोरीको लागि ठिक हुन्छ होला, आफ्नो आँखाले हेरिन्छ, बाहिरी आँखाले, तर परमेश्वरले परमेश्वरको आँखाले हेर्नुभएको चाहिँ सठिक आँखा हो है। यस कारण त परमेश्वरलाई हेर्नु दिनुपर्छ, र अब्राहमको छोराको निम्ति जब स्वर्गदूतलाई पठाइयो, नौकरलाई पठाइयो, स्वर्गदूतले तिमीलाई अगुवाई गर्छ है, अनि जुन घरमा पुग्छौ तिमीलाई पठाउँछु अनि तिमीलाई आत्माले अगुवाई गर्नुहुनेछ, त्यही घरबाट मेरो छोराको निम्ति सठिक तिमीले बुहारी पाउनेछौ भनेर भन्नुभयो। साँच्ची नै त्यहाँ पाए पनि हामीलाई थाहा छ है, त्यो कुरा हामी हेर्न सक्दछौँ। अनि 24 हामीले पढ्यो भनेदेखि चाहिँ त्यहाँ छ, अनि अब्राहमको निम्ति आफ्नै कुटुम्बबाट, उसले किन भन्छन् आफ्नै कुटुम्बबाट, किनभने विश्वासीलाई के गर्नुपर्दछ, विश्वासी नै एउटै विवाह भनेको एउटा समानताको जुवा हो है। अब यिनीहरू दुई थिए, अब एक भएर उनीहरूले आफ्नो जीवन धान्नु छ, अघि बढ्नु छ, अब जीवन अध्याय सुरु हुन्छ। यस कारणले गर्दा विश्वासी भएर अन्य जातिसँग एउटै असमानताको जुवामा नारिनु भएन है, हामीलाई थाहै छ गलतीमा त्यो कुराहरू यता 2 Corinthians 6:3 हामी देख्दछौँ। यस कारण गर्दा यस्तोको लागि परमेश्वरले भन्नुहुन्छ कि कसरी हामी असमानताको जुवामा नारिनु भएन, यसै कारण परमेश्वरले भन्नुहुन्छ कि कसरी आज हामी चाहिँ
असमानताको जुवामा नारिनु भएन. 6:14 दोस्रो कोरिन्थी 6:14 अविश्वासीहरूसँग असमान भएर एउटै जुवामा नजोतियो किनकि धार्मिकताको अधर्मसँग के सङ्गति अनि उज्यालोको अँध्यारोसँग सहभागिता. त यस कारणले गर्दा यस्तो प्रकारको हुनाले गर्दा अब्राहमले भन्छ मेरै आफ्नो विश्वासमा भएका आफ्नै कुटुम्बबाट तिमीले छोरी ल्याउनु पर्छ. र हामीलाई थाहा छ त्यहाँ हामीलाई थाहा छ उनको निम्ति कसरी परमेश्वरले प्रबन्ध गर्नुभयो. र भजन सङ्ग्रह 118 र 23 र 24 पनि पढिदिनु. 23 र 24 यो चाहिँ परमेश्वरले गर्नुभएको हो. यसै कारणले गर्दा रुबेन को निम्ति प्रमिता चाहिँ परमेश्वरले गर्नुभएको प्रबन्ध हो. पढिदिनुहोस्. यो परमप्रभुबाट भएको हाम्रो दृष्टिमा यो अद्भुत छ. यो अद्भुत छ. यो दिन परमप्रभुले बनाउनु भएको हो. परमप्रभुले बनाउनु भएको हो. यसमा हामी रमाउनेछौँ. आनन्दित हुनेछौँ. यो दिन चाहिँ परमेश्वरले बनाउनु भएको. रुबेन याद गर्नु पर्यो आजको दिन. यो चाहिँ रेड लेटर डे भन्छ तिम्रो जीवनको हो. आजको दिन कहिले भुल्दैन. कहिले पो बिहा भएको थियो हाम्रो बिहा भनेर बहिनीलाई सोध्नु भएन फेरि हो. जहिले तहिले याद हुनुपर्छ. प्रमिता ग्रहण गरेको तारिक भुले तापनि विवाह गरेको तारिक चाहिँ भुल्नु भएन ल. एकदमै लेखेर राख्नुपर्छ. मनको पार्टीमै लेखेर राख्नु पऱ्यो. र यो चाहिँ कहाँबाट भएको अरे. परमेश्वरबाट भएको यो विवाह चाहिँ. यो दिन परमेश्वरले तोक्नु भएको. फेरि पढिदिनुहोस् त 24 पदलाई. यो दिन परमप्रभुले बनाउनु भएको. 18 नोभेम्बर 2019 चाहिँ परमेश्वरले बनाउनु भएको दुईजनाको लागि. यसमा हामी रमाउनु परेको छ. सारा मण्डली रमाउनु परेको छ होइन. यो चाहिँ कस्तो छ अरे. पढ्नुहोस् 23 पनि. हाम्रो दृष्टिमा यो अद्भुत छ. यो परमेश्वरले गर्नुभएको. यस कारण तेस्रो बुँदा हामीले हेरेका थियौँ परमेश्वरबाटको प्रबन्ध र मण्डलीले पाइला सारे तापनि बाउ आमाले पाइला चाले तापनि परमेश्वरले पाइला चालेन भने मान्छेको विवाह हुँदैन है. मलाई एउटी बहिनीले भन्थ्यो क्रिस्चियनहरूको विवाह त के भएर ढिलो हुन्छ हौ अङ्कल. प्रार्थना गर्नुपर्छ नि. प्रार्थना पोहोर पनि भनेको थियो मैले. प्रार्थना गरेको त अङ्कल 10 वर्ष भइसक्यो. अन्त मैले भने अझै प्रार्थना गर तिम्रो लागि अझै राम्रो भाग राखिदिनु भएको होला परमेश्वरले. अनि तिनको विवाह पोहोरको साल भयो है. र मैले लेखेका थिएँ उसलाई टेक्स्ट गरेको थिएँ तिमीले मलाई यस्तो यस्तो टेक्स्ट लेखेको थियो आजभन्दा 10 वर्ष अगाडि हो है. तर आज तिम्रो विवाह भइरहेको छ म पनि अति खुसी छु. तिम्रो इच्छालाई परमेश्वरले पालन गर्नुभयो. मान्छेको इच्छा त हुन्छ नि है. मान्छेको इच्छा हुन्छ तर जो चाहिँ परमेश्वरसँग डर आउँछ उसको मात्रै इच्छा पुरा गर्छ अरे मान परमेश्वरले है. भजन सङ्ग्रह 145:19 होला. भजन सङ्ग्रह 145:19. यस कारण जवानहरूले इच्छा गर्छन् मेरा पनि विवाह होस् भनेर है. जवान भाइ होस् कि बहिनी होस् तर त्यो इच्छा चाहिँ कहिले परमेश्वरले पुरा गर्नुहुन्छ. उहाँको डर मान्नेहरूको चाहना उहाँले पुरा गर्नुहुन्छ. याद गर्नुहोस् है तपाईँको विवाह भएको छैन या त तपाईँको जीवनमा परमेश्वरको डरको कमी छ. जति मात्रामा परमेश्वरको डर तपाईँले राख्नुपर्ने तपाईँको जीवनमा परमेश्वरको डर भएको छैन जस्तो लाग्छ. यसै कारण गर्दा तपाईँको रहर पुरा भएको छैन. तपाईँको इच्छा पुरा भएको छैन है. र हामी देख्दछौँ अब चौथो कुरा चाहिँ कसरी बिहा हुन्छ. कसरी भन्दा चाहिँ प्रक्रिया हो. चौथो बुदा चाहिँ प्रक्रिया हो. कसरी हुन्छ जस्तै रुबेनलाई हामीले सोध्यौँ कति प्रार्थना गऱ्यो. प्रार्थना गरेँ नि है. प्रमितालाई पनि सोध्यो. पहिलो कोरिन्थी 11:9 मैले वचन पाएँ है. पहिलो कोरिन्थी 11:9 प्रमिताले वचन पाइ अरे है.
त्यो वचन नै उनको निम्ति परमेश्वरले दिनुभएको वचन भनेर उनले ठानिन् है। पढिदिनुहोस् पहिलो कोरिन्थी 11:9। अनि पुरुष स्त्रीका निम्ति सृष्टि गरिएको होइन तर स्त्री पुरुषका निम्ति सृष्टि गरिएको हो। स्त्री पुरुषको निम्ति सृष्टि गरिएको भनेर वचन पाउने बित्तिकै प्रमितालाई मनमा निश्चयता भयो, यो वचन चाहिँ मेरो लागि हो, यसपालि चाहिँ मेरो पनि पवित्र विवाह हुने रहेछ, मैले पनि अब प्रार्थनासहित पाइला चाल्नुपर्ने रहेछ, पापा मम्मीलाई भन्नुपर्ने रहेछ, पापा मम्मीले मण्डलीलाई भन्नुपर्ने रहेछ भनेर पाइला चालिँदो रहे है। यसरी प्रार्थनासहित अगाडि बढ्नु पर्यो र रुबेनले पनि प्रार्थना गरे र उनले पनि यसरी उत्पत्ति 28:14 उनले वचन पाए र भनेर अघि नै हामीले सोधपुछ गऱ्यौँ। उत्पत्ति 28:14 अनि तिम्रो वंश, तिम्रो वंश पृथ्वीको धुलो चाहिँ हुनेछ, पृथ्वीको के हुनेछ रे, धुलो चाहिँ, धुलो चाहिँ हुनेछ। अनि तिमी परिश्रम, अनि तिमी पश्चिम पूर्व, पश्चिम पूर्व, उत्तर र दक्षिणतिर, उत्तर र दक्षिणतिर फैलिनेछौ। अनि तिमीमा र तिम्रो वंशमा, तिमी र तिम्रो वंशमा पृथ्वीका सबै घरानाहरू आशिषित हुनेछ। अब रुबेन चाहिँ फैलिने भयो है। रुबेन त अब पूर्व पश्चिम उत्तर दक्षिण अब फैलिने भयो रुबेन त अब है, कतातिर फैलिन है, चारै दिशातिर फैलिनु भयो है। यस कारण परमेश्वरले यो वचन दिनुभयो। 2015 यिनले यो प्रतिज्ञा पाए, सालको प्रतिज्ञा, र उनलाई पनि कन्फर्मेसन भयो है, यो परमेश्वरले प्रतिज्ञा दिनुभएको। यसै कारण गर्दा आज हामीले परमेश्वरबाट यस्तो धेरै प्रार्थना गर्नुपर्छ। र इसाहकलाई पनि बाउले त पठायो नि 10 उठ लिएर है, नोकर चाकर कोसेलीहरू लिएर गएको छ, उठभरि लादिएर है, धनी मान्छेको छोरो, तर ए धनी मान्छेको छोरो पाइहाल्छन्, फल्ला फल्लाको छोरो भन्दा छोरी दिइहाल्छन्, अबै पढेका धनी छन् हो, ठुलो काम गर्छन्, जागिर काम गर्छन् भनेर दिइहाल्छन् भनेर सोचेन है। तर केमा भरोसा गरे इसाकले, केमा भरोसा गरे, बाबुको सम्पत्तिमा, बाबुको धनमा, बाबुको नाममा? तर उनले परमेश्वरलाई प्रार्थना गरेको थियो। यसकारण गर्दा जब प्रधान नौकरले उनको निम्ति दुली ल्याइरहेको थियो, त्यति बेला त के गरिरहेको थियो, उसले प्रार्थना गरिरहेको थियो है। पढिदिनुहोस् 24:40, माफ गर्नु होला, 24:63 पद पढिदिनु, 24:63। साँझ पढ्दै गर्दा ध्यान गर्न भने मैदानमा निस्केका थिए, ध्यान गर्न भने बेलुकी पछि चाहिँ इसाक चाहिँ, अब यहाँ त सरल हामी 24 पढ्छौँ, तर कति दिन लाग्यो होला, 950 किलोमिटर टाढो छ है, इजरायलबाट इराक आउनु, अब्राहमको देश त इराक हो, सदाम हुसैनको देश, मेसोपोटामिया, दुईवटा खोलाको बिचको देश, टाइग्रिस रिभर र युफ्रेटिस रिभरको बिचमा उर भन्ने देश छ, उर भन्ने देशबाट अब्राहम निस्केका थिए, पछि त्यही ठाउँमा मेरो छोराको लागि बुहारी पठाउँछ, अनि इजरायलबाट इराक आउनु कति वर्ष लाग्यो होला, कति समय लाग्यो होला, 24 सरल पढ्छौँ। अब हिँडेर आउनु पऱ्यो, उँटमा हिँड्नु पऱ्यो होइन, त्यसले गर्दा कति समय लाग्यो होला। त्यसको मतलब धेरै समयसम्म इसाकले चाहिँ के गरे अरे, प्रार्थनामा समय बिताए, र धेरै प्रक्रिया चाहिँ के हो, प्रक्रिया चाहिँ धेरै प्रार्थनामा समय बिताउनु पर्छ, छोरीले धेरै समय प्रार्थनामा बिताउनु पर्छ, धेरै समय प्रार्थनामा बिताउनु पर्छ है। र अब विवाह गर्ने इच्छा गर्नेले व्यक्तिगत प्रार्थना, अब यहाँ प्रधान नौकरले सिनियर प्रार्थना गर्दैछ, त्यो चाहिँ कहाँ पाउँछ, 24:12 पाउँछौँ, 24:12 हे उसले भन्यो, हे परम प्रभु, मेरो मालिक अब्राहमका परमेश्वर, म तपाईँलाई विन्ती गर्छु, बस यति मात्रै, आज मलाई सफलता, कसले भन्दैछ, त्यो प्रधान सेवकले भन्दैछ, सबभन्दा सिनियर सर्भेन्टले भन्दैछ। अनि त्यो प्रधान सेवक को, त्यो प्रधान एलिजर, त्यो प्रधान सेवकले चाहिँ कसलाई देखाउँदैछ, कसलाई दर्शाउँदैछ, आज मण्डलीको जिम्मेवारलाई बताउँदैछ।
यसले गर्दा दोस्रो प्रक्रिया चाहिँ मण्डलीको जिम्मेवारीले प्रार्थना गर्नुपर्छ. हाम्रो मण्डलीमा यस्ता जवानहरू छन्, छोराहरू छन्, यति जवान छोरीहरू छन् है, सबैको छेउमा प्रार्थना गर्नु मिल्दैन है. कतिले त भन्छन् हाम्रा पनि छोरा छन् हौ, प्रार्थना गरिदिनु भनेर सबै ठाउँ भन्छन् है. तर आज जति जिम्मेवारीहरू हुन्छ नि, जिम्मेवारीको बिचमा चाहिँ प्रार्थना गर्नुपर्छ. दिदीबहिनीहरूले दिदीबहिनीको बिचमा प्रार्थना गर्नुपर्छ. यो चाहिँ प्रधान सेवकले प्रार्थना गरेको अर्थ चाहिँ मण्डलीको जिम्मेवारले बोझ लिएर प्रार्थना गर्नुपर्छ. अरूको छोराछोरीहरू आफ्नै छोराछोरी सम्झेर प्रार्थना गर्नुपर्छ. एलिजरले यस्तो प्रकारले प्रार्थना गरे, मानव चाहिँ इसाक चाहिँ मालिकको छोरा होइन, उसकै छोरा जस्तो है, मलाई सफलता दिनुहोस्. त्यस कारण आज छोराछोरीको विवाह, जवानहरूको विवाह मण्डलीमा एउटा जल्दो बल्दो एउटा विषय हो. यसलाई समस्या नबनौँ, जल्दो बल्दो विषय. के तपाईँको मण्डलीमा यो जल्दो बल्दो विषय भनेर प्रार्थना गरिरहनु भएको छ? प्रार्थना गरिरहनु भएको छ तपाईँ पनि एलिजर समाने हो. यदि प्रार्थना गर्नुभएको छैन भनेदेखि आजदेखि उसो जवानहरूको विवाह लिएर तपाईँले बडो गम्भीर भएर प्रार्थना गर्नुहोस् है. एलिजरले भन्छ मलाई सफलता दिनुहोस् है भनेर भन्छ. अब तेस्रो कुरो, प्रार्थना बिना अरू प्रक्रिया छैन र परमेश्वरले चाहेको भयो. ए आदमलाई एउटा जोडी चाहियो, अरे यस्तो परमेश्वर जसले आकाश भइज आकाश भइहाल्यो, सूर्य चन्द्र तारा ड्र्याङ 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 भइहाल्यो हो, यस्तो परमेश्वरले जसलाई ठुल्ठुलो हात्ती त बनाए, जिराफहरू बनाए, 10-12 फुट अग्ला जिराफहरू बनाए, 7 फुट अग्ला हावा बनाउनु सक्थेन परमेश्वरले? हावा भइजा आदमको लागि एउटा सुन्दर स्त्री भइजा ड्र्याङ सुन्दर स्त्री भइहाल्थ्यो. तर किन परमेश्वरले बनाउनु भएन? किनभने ईश्वरीय प्रक्रिया, त्यो चाहिँ मान्छेको प्रक्रिया हो. र ईश्वरीय प्रक्रियामा के छ, दुई अध्यायमा फेरि आउँछौँ. र परमेश्वरले कसरी बनाउनु भयो त भन्दा चाहिँ 21 पद पढिनु हाम्रो पाठको, 2:21. अनि परमप्रभु परमेश्वरले, परमप्रभु परमेश्वरले आदमलाई गहिरो निद्रामा पार्नुभयो. गहिरो निद्रामा पार्नुभयो, तिनी सुते. अनि उहाँले तिनका करङहरूमध्ये एउटा निकाल्नु भयो, र त्यसको ठाउँमा मासु भरिदिनु भयो. मान्छेको 24 करङ हुन्छ अरे, आदमको एउटा निकाल्यो, त्यस कारण 23 मात्रै करङ हुन्छन् कि मान्छेको, छाम्नुहोस् है करङहरू है. 206 हड्डी हुन्छ मान्छेको, स्वस्थ मान्छेको 206 हड्डी हुन्छ, र त्यसमध्ये आदमको चाहिँ एउटा हड्डी निकाल्यो, करङको हड्डी निकाल्यो अरे. एकदम त्यो पहिलो अपरेसन हो. र आदमलाई चाहिँ गहिरो निन्द्रामा पारे, निन्द्रामा पारे मात्र होइन, गहिरो निन्द्रामा, यति साह्रो निन्द्रा कि परमेश्वरले करङ निकाल्दा आए मलाई दुख्यो नि पनि भनेन. त्यसको मतलब चाहिँ गहिरो प्रार्थना हुनुपर्छ. अब हाम्रो नानीहरूले कति गहिरो प्रार्थना गरे, भोलि पछि देखिँदै जान्छ, गहिरो गयो होला नि, गहिरो गऱ्यो पर्ने त हाँस्दैछ फेरि ठिकै छ. अब आदमले त गहिरो गर्नु पऱ्यो नि पर्नु, किनभने सबै मान्छेको बाबु हो, सबै मान्छेको आमा वा हावा, यस कारणले गर्दा उनीहरू त आदि माता पिता हो नि त. गहिरो निद्रामा परे, एक नम्बर कुरो त्यो चाहिँ प्रार्थनाको कुरो छ. दोस्रो, किन निद्रामा पार्नु परमेश्वरले? हो तिमीलाई साथी चाहियो, लु है साथी यहाँ आएर त, यहाँ आएर ड्र्याङ एकदम हावा, संसारमा सबैभन्दा विश्व सुन्दरी भन्दा पनि राम्री, अहिलेको खाल खालका अनुहारमा दलेर यतातिर पनि सिधा खालको आँखी भुइँ पनि यस्तो एकदम धनु जस्तो बनाएर विश्व सुन्दरीको निम्ति प्रतियोगितामा बस्छन्, हो चयन हुन्छन्. तर हावालाई केही पनि लाउनु परेन, ऊ चाहिँ प्राकृतिक सुन्दरी, सबैभन्दा सुन्दर, किनभने परमेश्वरको हातले रचिएका थिए नि हुन्थ्यो. भोलि पर्सि गएर स्वर्गमा हाम्रो बोजू कोमा तपाईँलाई हेर्नु आएको, कोमाको त चाउरी छैन फेरि, सुन्दरी फेरि भन्नु त कोमा भन्नु पऱ्यो, कोमा तपाईँलाई परमेश्वरले बनाउनु भएको, हाम्रो कोपाको हड्डीबाट निकाल्नु भएको नि तपाईँ, तपाईँलाई हेर्न मन छ है, मलाई त हेर्न रहर छ, आदम र हावा है, तपाईँलाई पनि रहर हुनुपर्छ, धेरै कुरा हेर्ने स्वर्गमा रहर हुनुपर्छ हाम्रो, मलाई त त्यो रहर छ. र किन परमेश्वरले आदमलाई निद्रामा पार्नुभयो, लु हेर तेरो निम्ति भनेर बोलाउन सक्नुहुन्थ्यो नि, एउटा चाहिँ हो प्रार्थना, अर्को चाहिँ हो अब
आदम निन्द्रा भएपछि आँखा चिम भएपछि उसले देख्दैन नि त, परमेश्वरले बनाउनुहुँदैछ। यदि आदमको आँखा अलिक खोले भयो त यसो हेर्छ है, के गर्नु हुँदैछ हौ, तिम्रो साथी बनाउँदैछ नि, ओहो नाक त अलिक चेप्टो चेप्टो भयो, आदमले हेर्छ अलिक आँखा खोले भयो, आँखा त ठिकै छ तर आँखी भयो पो अलिक सिधा सिधा भयो, अलिक मजाको होस् न एकदम आइल्याज है, एकदम रङ अलिक भएन, हाइट पनि अलिक भएन हौ, अलिक अग्लो हुनुपर्ने, परमेश्वरलाई सिकाउँथ्यो होला आदमले क्या। आज मान्छेले आफूले चुन्छ है, मलाई मैले एकजना भाइले भाइ तिम्रो निम्ति एकजना बहिनी छ एमए पढेकी, सन्डे स्कुल पनि चलाउँछ, अङ्कल फोटो पठाइदिनुहोस्, फोटो खिचेर पठायो है, पोज पोजको क्या, पछि मलाई के भन्छ, अङ्कल अलिक फिगर भएन मोटी रहेछ भन्छ। अरे बाबा एमए पढेको, तिमी कति पढेको, बिए, ऊ एमए पढेको, तिमी सेवा गर्छौ गर्दैन, उतै सन्डे स्कुलले सेवा गर्छ, अरे बाबा तिमीलाई फिगरले के हुन्छ है, ऊ पनि नराम्रो छैन, सुन्दरी छ फेरि मान्छे, बानकी परे कि राम्री नै छ फेरि, अरे बाबा अब तिमीले चाहिँ तिम्रो लागि चाहिँ म खोज्दिनँ, मैले प्रार्थना गर्नु छोडेँ तिम्रो निम्ति, तिमी आफैले प्रार्थना गर्नु, तिमी आफैले खोज्नु भनेर मैले चाहिँ हात उठाएँ है। धन्न तिनले बिहा गरेको छैन, म हेर्दैछु तिनले कस्तो बिहा गर्छन्, फिगर खोज्ने मान्छे म हेर्दैछु, अब समयले बताउँला। त त्यसै कारण गर्दा परमेश्वरले अब्राहम के अरे आदमको चाहिँ आँखा छोपिदिनु भएको, आदम मस्त निन्द्रामा छ, एउटै पनि देखेको छैन, परमेश्वरले कस्तो बनाउनुहुँदैछ। आज जवान छोराहरू जसले बिहा गरेको छैन आँखा चिम्लिनुहोस्, परमेश्वरले बनाउनु हुँदैछ तिम्रो निम्ति। जवान छोरीहरू जसको बिहे भएको छैन आँखा चिम्लिनुहोस्, परमेश्वरले तपाईँको निम्ति एकदमै सठिक बनाउनु हुँदैछ, उपयुक्त बनाउनु हुँदैछ, तपाईँको लागि ठिक सुहाउने बनाउनुहुँदैछ। परमेश्वरले के भन्नुभयो, आदमको लागि सुहाउने बनाउँछु, परमेश्वरले यसो भन्नु भएन, आदमको लागि एउटा बनाइदिनु पर्यो हो, हल्का लिनुभएको छैन। परमेश्वर गम्भीर हुनुहुन्छ तर मान्छे गम्भीर छैन, मण्डली गम्भीर छैन, कतिचोटि बाउआमा गम्भीर छैन, जवान छोराछोरीहरू गम्भीर छैन, फिगर हेर्छन्। परमेश्वरले तपाईँको निम्ति बनाउनु हुँदैछ, अनि जब परमेश्वरले बनाउनु भयो आदमले त्यहाँ व्यवधान पुर्याएन, बाधा पुर्याएन, यस कारण त परमेश्वरलाई बनाउनु दिनुपर्छ, परमेश्वरलाई चुन्नु दिनुपर्छ। अघि भाइहरूले गाउनु हुँदै थियो हामी आउँदा, नचुन के अरे तिम्रो भाग दुष्ट जगतमा, फेरि नचुन तिम्रो भाग संसारमा भन्दा हुन्थ्यो, दुष्ट जगतमा भनेर त्यहाँ एउटा शब्द छ, तर त्यो अप्ठ्यारो नि है, त्यसै कारण दुष्ट जगतमा चाहिँ आफ्नो भाग चुन्नु हुँदैन, परमेश्वरलाई चुन्नु दिनुपर्छ। यसै कारण जब आदमले पनि सुस्त भइकन सुतेर आँखा नखोलिकन उसले परमेश्वरलाई चुन्न दिनुभयो, यसै कारण गर्दा परमेश्वरले उसलाई मस्त निद्रामा पारे। अब त्यहाँ करङको निकालेर एउटा करङ निकालेर परमेश्वरले चाहनुभएको यस्तो सूर्य चन्द्र तारा ग्रहहरू बनाउने मान्छेले परमेश्वरले एउटा एउटी नारी बनाउनु सक्नुहुन्थेन, तर किन करङ चाहियो परमेश्वरलाई, किनभने परमेश्वरले भन्नु चाहेको आदम यो तेरो करङबाट निकालेको, यो तेरो खुट्टाबाट निकालेको होइन, तैँले नदल्नु। यस कारण त रुबेनले दल्नु भएन, अब तिमी चाहिँ नारी हो, तिमी चाहिँ छोरी हो, तिमी चाहिँ स्वास्नी हो, तिमीले पानी ल्याउनुपर्छ, तिमीले खाना पकाउनुपर्छ, तिमीले सब कुछ गर्नुपर्छ, यसरी भन्नु भएन। खुट्टाबाट बनिएको होइन स्त्री, कहाँबाट बनिएको अरे, करङ कहाँ हुन्छ, उसले यसो गर्दैछ दाहिने हातले गर न हौ, यतापट्टि पो त, यतापट्टि मुटु कतापट्टि छ, अब मुटु त देब्रे पनि हुन्छ हौ, यतापट्टि देब्रेपट्टि मुटु हुन्छन् है, देब्रेपट्टि, यसै कारण गर्दा हो, किन देब्रेपट्टि मुटु बनाउनु भएको परमेश्वरले, किन दाहिनेपट्टि बनाउनु भएन, त्यो रहस्यको कुरो छ, यहाँ सुन्नुहोस्। मुटुको छेउबाट करङ निकालेर परमेश्वरले बनाउनु भएको, भन्नु चाहेको मैले तेरो खुट्टाबाट आदम आदम हावा बनाएको होइन, तैँले थिच्छस्, हातबाट बनाएको भए, यसलाई फ्यालेन्जिस भन्छ, यहाँ चौधवटा भन्छ, यहाँ आठवटा भन्छ है, यहाँ दुईवटा हुन्छ है, यहाँ एउटा हुन्छ, अनि यहाँ खुट्टामा पनि माथि सबैभन्दा ठुलो फिमर बोन भन्छ, सबभन्दा लामो बोन है, त्यहाँबाट बनाएको होइन, सबभन्दा लामो त फिमर बोन हो, तर त्यहाँबाट मैले बनाइनँ, तर चेप्टो बनाएको, किनभने त्यो लच्किन्छ नि त, लच्किन्छ, करङ मात्र यस्तो हड्डी हो जो चाहिँ लच्किन्छ है प्रिय,
अरू लस्किँदैछ, नलस्काउनुहोस् है अहिले, फेरि बाँच्यो भने फेरि मलाई अपगाला हुन्छ. तर लस्किन्छ करङ चाहिँ, अरू हड्डी लस्किँदैन. प्रिय हो, त्यहाँ चेप्टो लचकदार हड्डीबाट परमेश्वरले बनाउनु भएको. यस कारण दाई, तिम्रो लचकदार हड्डीबाट बनाएको हो, यस कारण गर्दा उनी चाहिँ कमजोर छ, ऊ लच्किन्छ. तर लच्क्यो भन्दा तिमी हच्किनु भएन. यस कारण तिम्रो मुटुको छेउबाट बनाएको, देब्रेबाट बनाएको, यस कारण तिमीले रक्षा गर. जसरी देब्रेपट्टि मुटुको छेउमा करङ छ, त्यसरी नै तिमीले रक्षा गर्नुपर्छ भनेर राख. अब किन दाहिनेपट्टि बनाएन? किनकि प्रायः मान्छे चाहिँ राइट ह्यान्डेड हुन्छ, याद गर्नुहोस् है. यस कारण तिम्रो हावालाई चाहिँ तिमीले देब्रेपट्टि ल्याउनु, अनि दाहिनेपट्टि भागा आउँदा, स्याल आउँदा, यहाँ बुवासा आउँदा, तिम्रो दाहिने हातले चाहिँ मुङ्ग्रोले हिर्काउनु भनेको नि. देब्रेपट्टि चाहिँ आफ्नो पत्नीले रक्षा गर्नु भनेको. अब कोही कोही चाहिँ लेफ्ट ह्यान्डेड हुन्छ, कोही चाहिँ देब्रे हुन्छ हात, हो उहाँहरूले चाहिँ आफ्नो पत्नीलाई चाहिँ दाहिनेपट्टि राखेर देब्रे हातले हान्नु पऱ्यो मुङ्ग्रोले, हो. तर वास्तवमा चाहिँ परमेश्वरले मुटु देब्रे राख्नु भएको अर्थ चाहिँ त्यो, किनभने दाहिने हातले चाहिँ रक्षा गर्नु भनेर. यसै कारण गर्दा स्त्री चाहिँ जहिले पनि कमजोर पात्र भएको हुनाले गर्दा तिमीले रक्षा गर्नुपर्छ, मुटुको छेउमा राख्नुपर्छ. तिम्रो काँधाको त्यो सोल्जर बोनले बनाएको होइन, सोल्डर बोनले बनाएको होइन, सोल्जर यहाँको करङको सोल्जर ब्लेडले बनाएको होइन. तिमी भन्थ्यौ नि, तिमी त मेरो करङले बनिएको, तिमीले पानी बोक्नुपर्छ, भारी बोक्नुपर्छ, होइन. अक्सिपिटल फ्रन्टलले पनि बनाएको होइन यहाँबाट पनि, हो. तर यहाँ कहाँबाट बनाएको? हृदयको छेउबाट. यस कारण रुबेनले प्रणितालाई, प्रमितालाई हृदयको छेउमा राख्नु पऱ्यो है, एकदम माया गर्नुपर्छ र त्यो अर्थ छ. यसै कारण गर्दा यो प्रक्रिया हो. अब दुईवटा प्रक्रिया भनेर हामी समाप्त गर्छौँ. त्यो चाहिँ के हो भनेदेखि चाहिँ प्रयोजन के हो त? प्रयोजन, प्रयोजन, प्रयोजन भनेको चाहिँ उद्देश्य चाहिँ के हो त? किन बनाए भन्दा 2:24 छ, 2:24. यसै कारण मानिसले आफ्नो बाबुलाई र आफ्नी आमालाई छोड्नेछ, आमालाई छोड्नेछन् र आफ्नी पत्नीसँग टाँसिनेछ, आफ्नो पतिसँग टाँसिनेछन् र तिनीहरू एउटै शरीर हुनेछन्, एउटै शरीर हुनेछन्. र अब यो उद्देश्य के हो त? ल अब चाहिँ रुबेनले चाहिँ धनबहादुर लिम्बू र कल्पना लिम्बूलाई छोडेर अब बुहारीसँग हामीलाई त छोड्नेछन् वचनले, त त्यस्तो होइन. त्यो भनेको मतलब चाहिँ पति पत्नीमा एकता हुनुपर्छ भनेको. चारवटा आँखाहरू तर एउटै दृष्टि. कतिवटा आँखाहरू? 2-2, 4 आँखाहरू तर एउटै हेराइ. चारवटा खुट्टाहरू, एउटै गन्तव्य. गन्तव्य भनेको जानुपर्ने ठाउँ भनेको. सुरु सुरु गोसेनमा आउने हो कि कहाँ जाने हो? सङ्गति कहाँ गर्छौ? गोसेन टुटे पानी दो सातदोबाट कता आउने हो? टुटे पानी सातदोबाट आउने हो सुरु सुरु है. सङ्गीताले अर्को ठाउँतिर लाँदैन, ए यता बजाउँ हो भने भन्दैन सङ्गीत प्रणिता प्रमिताले है. खुट्टा चारवटा छन्, एउटै हिँडाइ, बुझ्यो. अनि मुखहरू दुईवटा छन् तर एउटै बोली. यसको अर्थ त त्यो पो त हौ, बाबुआमालाई छोडेर उनीहरू एउटै शरीर हुन्छ. ला अब बाबुआमालाई त हामीलाई त नहेर्नै पर्छ यिनीहरूले वचन अनुसार, होइन. तर यिनीहरू दुईमा चाहिँ शरीरमा एकता, आत्मा पनि एकता, विचारमा एकता, हिँडाइमा एकता, सबै काम गराइमा एकता हुनुपर्छ. एकता बिना विवाहको गाडी अघि बढ्दैन, पङ्चर हुन्छ. यस कारण एकता, यस कारण प्रयोजन. प्रयोजन चाहिँ के हो त? यसको उद्देश्य के हो? आदम र हव्वालाई परमेश्वरले किन बनाउनु र उनीहरू एउटै भएर बस्छन्, एउटै शरीर भएर बस्छन् भन्ने कुरा यहाँ बताएको छ. किनभने एउटा बिना एउटै दुईवटा मुखहरू छन् तर एउटै प्रार्थना. चारवटा कानहरू छन् तर एउटै सुन्छन्. प्रमिताले यसो भन्दैन, यस्तो पो भन्यो आज मण्डलीमा, यस्तो पो वचन आयो. बडाले यस्तो भन्यो, बडीले पो यस्तो भन्यो है. रुबेनले यस्तो भन्यो, कस्तो भन्यो यस्तो, ए हो होइन. अब रुबेनलाई सच्याउनु पर्छ. एउटै चारवटा कानहरू तर एउटै बुझाइ, सुन्नु र बुझाइ. चारवटा कान छन्, दुईपट्टि सुन्छन्, तर बुझाइ चाहिँ एउटै हुनुपर्छ है. र यो कुरा छ. सातौँ बुधा प्रशंसा, सातौँ बुधा. अब परमेश्वरको महिमा है, र परमेश्वर खुसी हुनुभयो. मैले कमसेकम मान्छेलाई बनाएँ, परमेश्वर खुसी हुनुभएको थियो. जब आदमलाई परमेश्वरले बनाउनु भयो, भेरी गुड भन्नुभयो, एकदम खुसी हुनुभएको थियो.
अनि जब आदमको लागि परमेश्वरले पनि हावा बनाउनु भयो, परमेश्वर अति खुसी हुनुभएको थियो. किनभने आदमले के भन्छ, आदमले आँखा खोल्ने बित्तिकै के भयो, अरे यिनी चाहिँ को हुन् हौ, कहाँबाट आयो, एलियन त होइन, अर्को ग्रहको त होइन भनेनन्. त उसले के भन्यो, यिनी मेरो हड्डीको हड्डी, यिनी मेरो मासुको मासु, हड्डीहरूका हड्डी, मासुहरूका मासु. अङ्ग्रेजीमा त्यस्तो छ, नेपालीमा के छ, हाडहरूका हाड, 206 हड्डीहरूका यिनी हड्डी. आदमले यो भनेन, यिनी तिम्रो करङको हड्डी हो नि भनेन, तर किन भनेको हाडहरूको हाड, त्यसको अर्थ हो, त्यसको अर्थ हो, रुबेनले भन्छ, जब प्रमिताको खुट्टाको बुढ्यामला ढुङ्गामा ठोकिन्छ, आया के भयो प्रमिता, ढुङ्गाले ठोकेन, अबै मेरो पनि अघि दुखेको थियो नि बुढ्यामला, त्यसो पो रहेछ. प्रमिताको बुढ्यामला दुख्दा उसको पनि दुख्नुपर्छ, हात ठोकिँदा उसको पनि हात ठोके जस्तो अनुभव हुन्छ, खुट्टा गल्दा मानव तिमी पनि गलेको अनुभवमा जानुपर्छ, उसको टाउको दुख्दा तिम्रो पनि टाउको दुख्नुपर्छ, तर दबाई चाहिँ खाएन हुँदैन, उसले मात्रै खानुपर्छ दबाई चाहिँ, औषधि चाहिँ उसले मात्रै खानुपर्छ, तर भन्नुपर्छ मेरो पनि अलिक दुख्दैछ टाउको भन्नुपर्छ, मलाई सान्त्वना हुन्छ, उसको दुःखलाई तिमीले पनि बोके जस्तो क्या, मलाई ज्वरो आएको, मलाई पनि अलिअलि टेम्परेचर त बढ्दैछौ भन्नुपर्छ, तिमीले यसो गरे जस्तो गर्नुपर्छ, मलाई सान्त्वना हुन्छ हुन्छ भन्दैछ, कति आज्ञाकारी मान्छे है. यस कारणले गर्दा यस्तो कुरा हो है, र हाडहरूको हाड है, मासुहरूको मासु, उसको शरीर बिथोलिँदा, उसले काम गर्दा, उसले किचनमा काम गरेको हुन्छ, म थाकेँ नि, हुन्छ नि म सब्जी काटिदिन्छु नि, उपर खुट्टी लगाएर, स्त्रीको काम हो खाना पकाउने, हामी त खाने हो, जुङ्गा यसो गर्दै खाने हो, हामी त लोग्ने मान्छे हो, त्यसो भन्ने होइन, उसले सब्जी पकाउन सुरु गर्दा तिमीले काटिदिनु पऱ्यो, मसला पिनिदिनु पऱ्यो है, बानी छैन भने बानी बसाल्नुपर्छ, र उसलाई सघाउनुपर्छ, हाडहरूको हाड हो, उसको हाड दुख्दा तिम्रो पनि दुख्नुपर्छ, उसको हात थाक्दा तिम्रो पनि थाक्नुपर्छ, त्यसको अर्थ त्यो पर्छ, आत्माले भनेको त्यो, मेरो हाडहरूको हाड, मेरो हड्डीहरूको हड्डी, मेरो मासुहरूको मासुहरू, तिम्रो शरीर दुख्दा म पनि दुख्छु, तिम्रो खुट्टा गल्दा म पनि गल्छु, तिम्रो टाउको दुख्दा मलाई पनि टाउको दुखेको अनुभव हुन्छ, त्यो आत्माले भन्नु खोजेको. त्यस कारण गर्दा आज गहिरो रहस्य छ, अनि त्यसो हुँदा मात्रै परमेश्वरको प्रशंसा भयो. परमेश्वरले भन्नुभयो, मैले आदमको करङबाट निकालेको चाहिँ आदमले पनि के गर्यो, आदम पनि खुसी भए, जब आदम खुसी भए म पनि खुसी भए, प्रशंसा हुन्छ. जब तिमीहरू दुईजना खुसी हुन्छौ, सफल जीवन बिताउँछौ, मण्डलीले भन्छ रुबेन र प्रमिताको वैवाहिक जीवन अति आशिषपूर्ण छ है, मण्डलीमा महिमा पुगेको छ भनेर भन्छन् है, परमेश्वर पनि खुसी हुनुहुन्छ. तर कतै दुःखको कुरा सुन्यो भनेदेखि बाबाआमाको मात्र होइन, मण्डलीको मात्र होइन, परमेश्वरको पनि मन दुख्छ. यसै कारण गर्दा सातौँ बुधा चाहिँ परमेश्वरको प्रशंसा हुनुपर्छ विवादद्वारा है, विवादद्वारा. अब दुईवटा कुरा भनेर म समाप्त गर्छु. रोल अफ हस्बेन्ड, पतिको भूमिका, पतिको भूमिका, इफिसी 5:25, पत्नीलाई प्रेम गर्नु. इफिसी 5:25 पढिदिनुहोस्, इफिसी 5:25, हे पतिहरू आफ्ना प्रेम गर, बस पहिलो कुरा चाहिँ प्रेम, र दोस्रो 29 पद, किनकि कुनै पनि मानिसले कहिले आफ्नो शरीरलाई घृणा गरेको छैन, घृणा गर्नु भएन, तर त्यसलाई पालन पोषण गर्नु, रुबेन पालन पोषण गर्नु पर्यो है, अब स्याहार सुसार पनि गर्नु पर्यो बिमारी हुँदाखेरि, प्रभुले पनि 31 पद, अब फेरि 31 पद, चौथो भूमिका, यही कारणले गर्दा मानिसले आफ्ना बाबु र आमालाई छोड्नेछन् र आफ्नो पत्नीसँग मिलिरहनेछ, एकताको कुरा भयो, अनि ती दुई एउटै शरीर हुनेछ, एउटै शरीर हुनेछ, एकताको कुरा भयो. पाँचौँ कुरा, अब उनीहरू चाहिँ फेथफुल हुनु पर्यो, मलाकी 2:14-15 भन्छ, विश्वासयोग्य हुनुपर्छ, अघि नै भनिहाल्यो, अब तिम्रो जीवनमा प्रमिता बाहेक अरू कोही आउनु भएन, जस्तै सुन्दरी आए पनि आँखा बन्द गर्नु पर्यो हो, तरै पनि तिनीहरू भन्छौ, यो किन, किनभने परम प्रभु तिमी र तिम्रो जवानीकी पत्नीको बिचमा साक्षी हुनुहुन्छ. आज तिमी र प्रमिताको बिचमा परमेश्वर साक्षी छ, अघि हस्ताक्षर बाबुहरूले पनि गरे, अरूले पनि गरे,
तर परमेश्वरले हस्ताक्षर नगरे पनि परमेश्वर चाहिँ साक्षी हो. आज दुईजनाको बिचमा चाहिँ को साक्षी हो अरे? परमेश्वर साक्षी हो, परमेश्वर गवाही हो. आज परमेश्वरले हेरिरहनु भएको छ. यसै कारण त आफ्नो जवानीको पत्नीलाई चाहिँ कहिले पनि के गर्नु हुँदैन अरे? धोका गर्नु हुँदैन. सायद 15 पदमा लेखेको होला है, छ त्यहाँ. जुन पत्नीसित तिमीले विश्वासघात गरेका छौ, बस विश्वासघात गरेका छौ, तर ऊ त तिम्रो तिम्री जीवन साथी र तिम्रो बाचाकी पत्नी हो. बाचाकी पत्नी, ऊ त बाचाको पत्नी हो. बाचाको पत्नीसँग कहिले विश्वासघात गर्नु भएन, विश्वासघात गर्ने पनि छैन. अहिले बाचा भन्छौ नि, एउटैलाई मात्र बनाउनु भएन, एउटै मात्र तिम्रो निम्ति एउटै मात्रै बनाउनु भएछ, विश्वासघात गर्नु भएन. छैट बस यति मात्रै छैटो कुरो कोलोसी 3:19. अब यो चाहिँ पतिको भूमिका हो. कोलोसी 3:19 छिटो पढिदिनुहोस्. हे पतिहरू, हे पतिहरू, आफ्नी आफ्नी पत्नीलाई प्रेम गर, प्रेम गर, उनीहरूप्रति तितो भन्नु भएन. जति नै ऊ रिसाए पनि तिमी चाहिँ मिठो भन्नुपर्छ हो. ऊ करेला भए पनि तिमी चाहिँ गुलियो भन्नुपर्छ, आइफल जस्तो भन्नुपर्छ. ऊ करेला जस्तो भए पनि तिमी चाहिँ आइफल जस्तो मिठो भन्नुपर्छ है. मेरा पति त कहिले रिसाउँदैन न हौ, कति गुलिया छन्. म त करेला जस्तो तितो छु, उसले पछि तितो बन्न छोड्छ. तिमी आइफल भयो भने ऊ पनि आइफलै हुन्छ पछि हो. तर ऊ पनि करेला, तिमी पनि करेला, झन् डबल करेला हुन्छ हो. डबल करेला चाहिँ के हुन्छ अब तिमीहरू जान हो. अब त्यस्तो त हुँदैन नि होइन. त्यस कारणले गर्दा पत्नीलाई भनेको छैन पतिप्रति चाहिँ तितो नहुनु भनेर, पतिलाई भनेको छ. त्यसको मतलब पतिहरू चाहिँ तितो हुँदो रहेछ, उहाँहरू त मिठो नै हो हो. त्यस कारण पतिहरू चाहिँ तितो नबन है भन्दैछ है. र सातौँ गुण, पहिलो पत्रस 1:7, बुद्धिमान पनि हुनुपर्छ अरे लोग्ने मान्छेहरू, बुद्धिमान पनि हुनुपर्छ अरे. तिमीहरूको विश्वासको यो जाँच चाहिँ, यो जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नाशवान सुन भन्दा पनि, माफ गर्नु होला, यो पहिलो पत्रस 3:7 यही प्रकारले हे पतिहरू हो, पत्नीलाई कमजोर पात्र सम्झी, कमजोर पात्र सम्झी, साथै जीवनका अनुग्रहका साझा हकदारहरू सम्झी, जीवनका अनुग्रहका साझा हकदार सम्झी, उनीहरूलाई आदर आदर गर्दै, मानिससँग बस, बुद्धिमानी साथ भन्ने शब्द छ है त्यहाँ. बुद्धिमानी छन्, बुद्धि पनि राख्नुपर्छ है, बुद्धिमानीसँग बस्नुपर्छ. बुद्धि नहुँदा कतिको घर भत्केको छ. र अब पत्नीको, अब ढिलो भइरहेको छ, पत्नीको 5 रोल छ है. एफिसी 5:22 छ होला. हे सुन है प्रमिता, हे पत्नीहरू, प्रभुको अधीनमा रहे, प्रभुको अधीनमा रहे चाहिँ आफूलाई आफ्ना पतिको अधीनमा सुम्प, पतिको अधीनमा सुम्पिनुपर्छ. 1 2 5:24 यसकारण जसरी मण्डली ख्रिस्टको अधीनमा छ, मण्डली ख्रिस्टको अधीनमा छ, उसरी नै पत्नीहरू पनि हरेक कुरामा आफ्ना पतिका अधीनमा रह, अधीनमा रहनु पर्छ. पहिला सुम्पिनु भनेको समर्पण, त्यसपछि अधीनतामा रहनु हो. 5:31 चाहिँ आदर गर्नुपर्छ अरे पतिलाई. 5:31 यही कारणले गर्दा मानिसले आफ्ना बाबु र आमालाई छोड्नेछन् र आफ्नी पत्नीसँग मिलिरहनेछ, अनि ती दुई एउटै शरीर हुनेछन् र यहाँ हामी देख्दछौँ कि कसरी आदर गर्नु भनेर लेखेको छ. अङ्ग्रेजीमा चाहिँ रेभरेन्स भनेर लेखेको छ, रेभरेन्स है. त्यहाँ रेभरेन्स छैन क्या हो है? एफिसी 5:31 आदर गर्यो भने छैन. नेप नेप अङ्ग्रेजीमा चाहिँ रेफरेन्स भनेर लेखेछ, त्यहाँ सायद छैन होला. हाम्रो 33 रहेछ, 33 तिनीहरूमध्ये हरेकले आफ्नी पत्नीलाई आफैलाई चाहिँ प्रेम गरोस्, अनि पत्नीले पतिको डर मानोस्. त्यहाँ अङ्ग्रेजीमा चाहिँ रेफरेन्स भनेको आदर भनेको, कतिले डर मान्छ तर आदर गर्दैन. यहाँ चाहिँ रेफरेन्स भनेको आदर हो. र चौथो गुण पत्नीको, आज्ञा मान्नुपर्छ. पहिलो पत्रस 3:6 पत्नीले चाहिँ पतिको आज्ञा मान्नुपर्छ. पहिलो पत्रस 3:6 जसरी साराले पनि अब्राहमलाई प्रभु सम्बोधन गर्दै
आज्ञा पालन गर्छ। अँ त्यसरी नै बस यति मात्रै आज्ञा पालन गर्नुपर्छ है। तिनको दुई पनि तिनको दुई र कसै कसैले वचन पालन गर्दैनन् भने पनि पत्नीहरूको चालचलनद्वारा अर्थात् तिनीहरूको डर सहितको पवित्र चालचलन देखेर पवित्र चालचलनद्वारा देखेर उनीहरू बिना वचन नै बिना वचन नै पवित्र चालचलन। यस कारण त पाँचौँ गुण चाहिँ पत्नीहरूको चाहिँ पवित्र चालचलन हुनुपर्छ। त प्रभुले सहायता गरेका नि दुवैलाई यसरी र भाइको निम्ति हामी हितोपदेश 18:22 वचन दिन्छौँ। हितोपदेश 18:22 भाइको निम्ति यो प्रतिज्ञा हो र बहिनीको निम्ति हामी देख्दैछौँ। यता 31 अध्याय 10 पद भर्चु सुमन 31 अध्याय 10 पद पढिदिनुहोस्। गुणवती स्त्री कसले पाउन सक्छन् र उसको मूल्य त लालमणिहरू भन्दा पनि प्रभुले हाम्रो छोरी प्रमितालाई लालमणि भन्दा पनि बढी बनाएको हुन्। प्रभुले हामीलाई सहायता गरेको हुन्। धन्यवाद। गीत नम्बर सुपिता फोर धन्यवाद छु तपाईँ परमेश्वरमा
अब रुपेन को बुआले छोरा बुआ भाई पनि दिन प्रार्थना कर दिन सर्वशक्तिमान पिता परमेश्वर प्रभु म तपाईँलाई धन्यवाद दिन्छु आजको दिन कति नै तपाईँले असल उत्तम यो दिनलाई चुन्नुभयो छान्नुभयो